मूल्यवृद्धि कर ऐन 52 र नियमावली 53 मा मूल्यवृद्धि करमा दर्ता भनेको के हो हैन कस्ता चाहिँ कारोबार गर्ने व्यक्तिहरू कस्ता कारोबार गर्ने फर्महरू अथवा हामीले सामान्य हिसाबले बुझ्दाखेरि हामीले चाहिँ बजारमा देख्छौं पसलहरू जस्तै मोबाइल पसल देख्छौं किनारा पसल देख्छौं मार्टहरू देख्छौं सुपरमार्केटहरू देख्छौं हैन ती चाहिँ कुन दर्ता हुनुपर्ने हो कुन दर्ता नहुनु पर्ने हो दर्ताको क्राइटेरिया कुन छ हैन त्यसपछि दर्ता भएकोले निर्वाह गर्नुपर्ने दायित्व के हो त्यो विषयमा तपाईलाई क्लियर पार्ने प्रयास गर्नेछु त्यसपछि दर्ताको लागि कस्ता कस्ता चाहिँ डकुमेन्टहरू चाहिन्छ त्यसपछि दर्ताको प्रमाणपत्र के हुने दर्ता कहिलेसम्म दर्ता गरिसक्नु पर्ने कहाँ दर्ता हुने यी विषयहरुमा तपाईलाई क्लियर पार्ने प्रयास गर्नेछु त्यस्तैगरी कर विवरण यहाँ चाहिँ कर भन्नाले यो मूल्यवृद्धि कर ऐन 2052 र नियमावली 2053 भित्र हामीले कर भन्नाले के बुझ्नुपर्छ भने मूल्य अभिवृद्धि कर अर्थात भ्याट भनेर बुझ्नुपर्छ अरु कर हैन आयकर अथवा अत्तशुल्क कर अथवा अन्य कर जुन हामीले सुन्छौं त्यो कर होइन यहाँ कर विवरण भन्नाले मूल्यवृद्धि कर अर्थात मूल्यवृद्धि कर ऐन 2052 को दफा 7 मा उल्लेख गरेको 13% का दरले लाग्ने जुन कर छ त्यो करलाई बुझिन्छ है त्यो कर विवरण भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने कर मा दर्ता भएको व्यक्ति भन्नाले हामीले यहाँ के बुझ्नु पर्छ भने कुनै एउटा संस्था अथवा कुनै एउटा फर्म कुनै एउटा उद्योग कुनै एउटा पसल अथवा जसले कारोबार गर्छ मूल्य अभिवृद्धि कर लाग्ने कारोबार गर्ने जुन कारोबारी छ त्यसलाई हामीले यहाँ व्यक्ति भनेर भन्छौं उसले बुझाउने विवरण त्यो विवरण कहाँ बुझाइन्छ कहिले बुझाउनु पर्छ त्यो विवरणमा के विषयहरू उल्लेख गरेको हुनुपर्छ हैन त्यो विवरण समयमा नबुझाउँदा त्यसलाई जरिमाना के हुन्छ भन्ने लगायतका विवरणहरू कर विवरणमा पर्दछ त्यसैगरी अर्को छ करकट्टी यो करकट्टी भन्ने विषय चाहिँ हामीले यो कस्तो हो के हो भन्ने कुरा एकदमै कन्फ्युज हुन्छ हामी पढ्दाखेरि यसलाई सिम्पल बुझौं मूल्य अभिवृद्धि करमा दर्ता भएको कुनै पनि व्यक्तिले आफूले सामान किन्दाखेरि त्यो सामान के गर्छ मा मूल्य अभिवृद्धि कर तिर्छ भने त्यो सामान आफूले बेच्दाखेरि मूल्य अभिवृद्धि कर के गर्छ संकलन गर्छ अर्थात यहाँ जसले कारोबार गर्ने व्यक्ति हो उसले नै कर संकलन गरेको पनि हुन्छ तिरेको पनि हुन्छ हो यदि तिर्दाखेरि उसले कुनै पनि सामान किन्दा जति कर तिरेको छ त्यो बराबरको कर सामान बेच्दाखेरि संकलन गरेको करबाट उसले कट्टी गर्न पाउँछ मानौ कुनै व्यवसायीले 10 रुपैयाँ उसले सामान किन्दाखेरि मूल्य अभिवृद्धि कर तिरेको रहेछ भने उसले त्यो सामान बेच्दा 15 रुपैयाँ मूल्य अभिवृद्धि कर संकलन गर्यो हो 10 रुपैयाँ तिर्यो 15 रुपैयाँ संकलन गर्यो भनेपछि उसले सरकारलाई बुझाउँदाखेरि त्यो 10 रुपैयाँको पनि विवरण बुझाउनु पर्छ 15 रुपैयाँको पनि विवरण बुझाउनु पर्छ तर उले कर बुझाउँदा 5 रुपैयाँ मात्रै बुझाएको हुन्छ किन उसले उठाएको 15 रुपैयाँ मूल्य वृद्धि करमा 10 रुपैयाँ उसले के गरेको छ अलरेडी तिरिसकेको छ अरुलाई नै बुझाइसकेको छ त्यसलाई हामी के भन्छौं कर कट्टी भन्छौं कर निर्धारण भनेको एउटा मूल्य वृद्धि करमा कारोबार गर्ने व्यक्तिलाई कर कार्यालयबाट अथवा यहाँ चाहिँ हामीले ऐनमा के भनेको छ भने अन्तर्राष्ट्रिय विभागबाट भनेर भनेको छ त्यसले कसरी कर निर्धारण गर्दछ कुन अवस्थामा कर निर्धारण हुन्छ र अर्को कर फिर्ता अर्थात कर फिर्ता मूल्य वृद्धि कर लागिसकेको वस्तु हुन सक्छ अथवा सेवा हुन सक्छ त्योमा कर फिर्ता हुने अवस्था के हो कुन अवस्थामा कर फिर्ता हुन्छ है यो कुराहरु र कर छुटको व्यवस्था भनेको कर लाग्ने हो सरी करमा तिर्नै नपर्ने अवस्था अर्थात मूल्य वृद्धि करमा दर्तै नहुनु पर्ने अवस्था कस्तो अवस्था हो यो चाहिँ अनुसूची 1 र शून्य दर भनेको मूल्य वृद्धि करमा दर्ता हुनुपर्ने अवस्था तर मूल्य वृद्धि कर चाहिँ संकलन गर्नु नपर्ने अथवा बुझाउनु नपर्ने अवस्था कस्तो अवस्था यो विषयमा तपाईहरुलाई डिटेलमा ऐनमा के भनेको छ ऐनकै दफाहरुमा के भनेको छ त्यो विषयमा मैले हाइलाइट गरेर यहाँहरुलाई बुझाउने प्रयास गर्नेछु भिडियो अन्त्यसम्म हेर्नुभयो भने म विश्वस्त छु कि यो भिडियो तपाईहरुले बुझ्नुहुनेछ र यसबाट तपाईले लोकसेवा तयारी गरिरहँदा आउन सक्ने सम्पूर्ण प्रश्नहरुको उत्तर हल गर्न सक्नुहुनेछ लागौं अब पीडीएफ तर्फ
अब यहाँ मूल्यवृद्धि कर ऐन 2052 भन्यो यो कहिले भन्ने हामीलाई। अनि अर्को कुरा यहाँ तपाईँले देख्नु भएको छ यति धेरै चाहिँ 59 देखि 58 59 देखि यो चाहिँ संशोधन हुँदै हुँदै 79 अब अझ 80 मा पनि संशोधन भएको छ। यो संशोधन हुँदै आएको छ। यसको अर्थ के हो भने हरेक वर्ष बजेट सँगसँगै आउने आर्थिक ऐनले मूल्यवृद्धि कर ऐनका दफाका प्रावधानहरू परिवर्तन गर्छ र त्यो ऐनको दफामा भएको परिवर्तन सँगसँगै त्योसँग सम्बन्धित नियमावलीमा भएका व्यवस्थाहरू पनि संशोधन हुने गर्दछ। यो तपाईहरूको जानकारीको लागि मात्रै। अब यहाँ केही परिभाषाहरू छ। अब यो परिभाषाहरू म तपाईहरुलाई केही पनि भन्न गइन है। यहाँ तपाईहरुले सामान्य हिसाबले हेर्नुहुन्छ यो परिभाषा तपाईहरुको लागि छैन। त्यस्तो अप्ठ्यारो परिभाषा आयो भने म तपाईलाई भनेछु। मैले अगाडि पनि भनेछु व्यक्ति भन्नाले के भन्छ भनेर भनेको छ। यहाँ चाहिँ जस्तै व्यक्ति भनेर भन्नाले चाहिँ तपाईको प्राकृतिक व्यक्ति हुन सक्यो, फर्म, कम्पनी, संघ, संस्था, साझेदारी संस्था, संयुक्त सहकारी, संयुक्त व्यवसाय, त्यसपछि तपाईको गुठी को सम्झनुपर्छ र सो शब्दले नाफाको उद्देश्य लि वा नलि कर लाग्ने कारोबारमा संलग्न रहेको सरकारी निकाय, धार्मिक संगठन, परोपकार संस्था वा त्यस्ता अन्य कुनै निकाय समेतलाई जाउनु पर्छ भनेर भनेको छ। अब त्यसपछि यहाँ दर्ता नम्बर भनेर भनेको छ आपूर्तिकर्ता। यो तपाईहरुलाई अहिले परेन। अब यहाँ करदाता भनेको के हो त भनेर भन्नाले करदाता भनेको यस ऐन बमोजिम भनेको मूल्यवृद्धि कर ऐन 2052 बमोजिम कारोबारमा संलग्न भएको व्यक्ति र कर अवधि भनेको कर विवरण पेश गर्नुपर्ने अवधिको भनेको जस्तै अहिले हामीले कर विवरण भनेका थियौं त्यो कर विवरण कुन अवधिमा पेश गर्नुपर्ने हो हैन। मन्थली हो कि त्रैमासिक हो कि चौमासिक हो कि वार्षिक हो त्यसलाई कर अवधि भनेर भन्छौं। यहाँ चाहिँ विभाग भन्छ। विभाग हुनाले अन्तर्राष्ट्रिय विभाग भनेर भन्छ। कर अधिकृत भनेर यहाँ डिफाइन गरेको छ। कर अधिकृत भनेको शाखा अधिकृत माथि र शाखा अधिकृत माथि अथवा शाखा अधिकृत उपसचिवलाई चाहिँ कर अधिकृतको रूपमा चाहिँ के भनेर भनेको छ परिभाषित गरेको छ है। अब यहाँ चाहिँ कर अधिकृतको क्षेत्र भनेको छ। मूल्यवृद्धि कर कुन कुनमा लाग्छ भनेर यहाँ भनेको छ तपाईलाई है। मूल्यवृद्धि कर चाहिँ लाग्ने भनेको नेपाल भित्र आपूर्ति भएका वस्तु तथा सेवा भनेको वस्तुमा पनि लाग्न सक्छ, सेवामा पनि लाग्न सक्छ। जस्तै वस्तु भनेको तपाईले मोबाइल किन्नु भयो भने त्यसलाई वस्तु हुन्छ। त्यस्तै तपाईको कुनै पनि एउटा संस्थाले तपाईलाई कन्सल्टेन्सीको उदियो अथवा विज्ञापन बापत हैन कुनै चाहिँ पत्रिकामा विज्ञापन गर्यो, विज्ञापन त सेवा हो, त्यसलाई पनि त्यसमा पनि मूल्यवृद्धि कर लाग्छ। नेपाल भित्र आयात गरिएका वस्तु अथवा सेवा बाहिरबाट चाहिँ आयात गरियो त्यसमा पनि लाग्छ र बाहिर निर्यात गरिएका वस्तु तथा सेवामा पनि लाग्छ। र प्रत्येक कारोबारको कर लाग्ने मूल्यमा कर लाग्ने छ भनेको कर लाग्ने मूल्य भनेर बिलमा को लेखेको हुन्छ त्यसमा कर लाग्ने छ भनेर भनेको छ है। अब यो तपाईलाई आउँछ। अब यहाँ चाहिँ अर्को छ। अब हामीलाई एकदमै चाहिने भनेको जस्तै करको दर भनेको छ दफा 7 मा। मैले तपाईलाई अगाडि पनि भनेथे हाम्रो चाहिँ मूल्यवृद्धि करको स्ट्यान्डर्ड रेट कति हो 13% हो। यो जानकारीको लागि तपाईहरुको लागि। त्यस्तै गरी यसमा चाहिँ स्ट्यान्डर्ड रेट भने पनि के हुन सक्छ शून्य दर पनि हुन सक्छ। शून्य दर कस्तो वस्तुमा किन लाइन्छ भन्ने कुरा हामी पछाडी भन्छौं है। शून्य दर पनि हुन सक्छ। अब त्यसपछि कर निर्धारण र कर असुल पर भनेर भनेको छ दर्ता भएको व्यक्तिले UN र SN अन्तर्गत बनेको नियम बमोजिम कर लाग्ने मूल्यमा कर निर्धारण र कर असुल उपर गर्न पर्ने छ भनेर यहाँ भन्यो। यो तपाईलाई सामान्य जानकारीको लागि यो सबै पढ्नु पर्दैन। अब यहाँ सानो व्यवसायको लागि कर छुट, सानो कारोबार गर्ने व्यवसायको लागि कर छुट भनेर भनेको छ। यहाँ चाहिँ के भनेर भन्यो भने सबैले कर तिर्नु पर्ने भनेर भने पनि तोकिएको रकमसम्मको भनेर भनेछ है। यहाँ हेर्नु तोकिएको रकमसम्मको भन्यो। त्यो रकम कहाँ तोक्छ? यो रकम चाहिँ नियमावलीमा तोकेको हुन्छ है त। त्यसपछि यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि तोकिएको रकमसम्मको वार्षिक कर लाग्ने कारोबार गर्ने सानो व्यवसायलाई दर्ता गर्न, विवरण पेश गर्न, अन्य प्रक्रिया पूरा गर्न नपर्ने गरी तोकिए बमोजिम छुट दिन सकिनेछ भनेर भन्यो। अब यो विषयमा नियमावलीमा के लेखेको छ है त। नियमावलीमा हेर्नु मूल्यवृद्धि कर नियमावली 2053 छ। राजपत्रमा कहिले प्रकाशित भयो हामीलाई आवश्यक भएन। ल अब यसमा चाहिँ तपाईको यहाँ केही लेखेन। ल यसको पछाडी आउँछ म तपाईहरुलाई। ल यहाँ सानो कारोबार गर्ने व्यवसायले दर्ता गर्नु नपर्ने भन्यो। ल हेर्नु है त यहाँ नियम 3 मा जेसुकै दर्ताको नियम 3 मा जेसुकै लेखे तापनि ऐनको दफा 9 यहाँ हेर्नु दफा 9 मा के भन्यो सानो कारोबार गर्ने व्यवसायलाई छुट भन्यो। कसलाई छुट भन्यो? तोकिएको रकमसम्मको वार्षिक कर लाग्ने भन्यो। त्यो तोकिएको रकम भनेको के हो त भने यहाँ भनेर ल्याएर भनेपछि को चाहिँ तपाईको
कारोबारको हिसाबले कति कारोबार भएको व्यक्ति मूल्यवृद्धि करमा दर्ता हुनुपर्छ अथवा हुनु पर्दैन भन्ने कुराको एन्सर यहाँ छ है त। अब हेर्नु ऐनको दफा 9 मा उल्लेख भएको चाहिँ विगत 12 महिना भनेको एक आर्थिक वर्षमा रु वस्तुको हकमा 50 लाख, वस्तु र सेवा फरक छ है साथी हो। वस्तुको हकमा 50 लाख रुपियाँसम्मको कारोबार किने गरेको र वस्तु र सेवाको मिश्रित कारोबार गरेको चाहिँ 20 लाख रुपियाँसम्म, वस्तु पनि सँगसँगै छ त्यसपछि सेवा पनि सँगसँगै मिक्स कारोबार छ भने 20 लाख रुपियाँसम्म कारोबार गर्ने व्यक्तिले आफ्नो कारोबार दर्ता गराउनु पर्ने छैन। यसलाई के नबुझौँ भने तपाईलाई आयकर पढ्दै गर्दाखेरि आयकरमा दर्ता गराउनु पर्ने छैन होइन, मूल्य अभिवृद्धि करमा दर्ता गराउनु पर्ने छैन भन्ने कुरा बुझौँ है त। यसरी कारोबार दर्ता गराउन नपर्ने व्यक्तिले आफ्नो कारोबार स्थलमा वस्तुको हकमा 50 लाख रुपियाँसम्म र वस्तु तथा सेवा मिश्रित कारोबार र सेवाको हकमा 20 लाख रुपियाँसम्मको कारोबार मात्र भएकाले दर्ता हुनु नपर्ने भन्ने सूचना सबैले देख्ने गरी राख्नु पर्छ। अब यहाँ के भन्यो, वस्तु 50 लाख रुपियाँसम्मको वस्तुको कारोबार गर्छ दर्ता हुनु परेन, वस्तु र सेवा सँगसँगै चाहिँ कारोबार गर्छ त्यस्तो छ भने 20 लाख रुपियाँसम्मको गरेको छ भने दर्ता हुनु परेन, 20 लाख भन्दा बढी छ भने दर्ता हुनु पर्यो। अब यदि चाहिँ ऊ दर्ता हुनु नपर्ने हो भने पनि त्यहाँ गएर तपाईँ चाहिँ पसलमा गएर हेर्दाखेरि के हुनु पर्यो भने मूल्यवृद्धि यो चाहिँ पसल अथवा चाहिँ यो संस्था मूल्यवृद्धि करमा दर्ता छैन, यो कारणले दर्ता छैन भनेर लेख्नु पर्नेछ। तर अब नेपालभित्र कर छुटको कारोबार गर्ने व्यक्तिको आफ्नो उपयोगका लागि आफै पैठारी गर्नेदेखि बाहेक अन्य कुनै पनि व्यक्तिले एक पटकमा 10,000 भन्दा बढी को करयोग्य वस्तु पैठारी गर्दा आफ्नो कारोबार दर्ता गराउनु पर्नेछ भन्न खोजेको। तपाईले पैठारी भनेको नेपालभित्र ल्याउने कसैले, अब यहाँ माथि जेसुकै लेखे पनि तर देश बाहिरबाट देशभित्र सामान आयात गर्ने कुनै आपूर्तिकर्ताले अथवा आयातकर्ताले भने 10,000 भन्दा बढी रुपियाँको एक पटकमा कारोबार गर्छ भने त्यसले चाहिँ दर्ता गर्नु पर्छ। अब यहाँ यो ग नम्बरमा के भन्यो भने आपूर्तिको खरिद बिक्री मौजात र गोदाम छुट्टिन नसक्ने भएमा कर प्रयोजनको लागि कर अधिकृतले त्यस्तो आपूर्तिको खरिद बिक्री र मौजातलाई एउटै कारोबारको सीमामा नै कर निर्धारण तथा असुल उपर गर्नुपर्नेछ भनेर भनेको छ। अब यो कुरो त्यति धेरै चाहिँ तपाईलाई परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण त होइन, तर यसलाई चाहिँ कसरी बुझौँ भने जस्तै तपाईको एउटा पसल हुन्छ, त्यो पसलको गोदाम हुन्छ, त्यस्तै गरी त्यो पसलको चाहिँ बिक्री मौजात हुन्छ, त्यो गोदाममा मौजात हुन्छ। त्यहाँ गएर जाँदाखेरि कुन पसल हो, कुन मौजात हो, कुन हो केही पनि छुट्याउन सकिएन भनेपछि त्यो सबै चिजलाई चाहिँ एउटैमा हानेर त्यसको कर निर्धारण हुन्छ भनेर भनेको। अब यसमा चाहिँ के हो त भन्दाखेरि तपाईलाई चाहिँ मूल्यवृद्धि करमा कारोबारको हिसाबले मूल्यवृद्धि करमा दर्ता हुनुपर्ने अवस्था के हो भनेर सोध्यो भने यो लेख्ने, अथवा तपाईले मूल्यवृद्धि करमा दर्ता सम्बन्धी व्यवस्था आयो भने पनि यो कुरालाई छुहाउनु पर्यो है त। त्यसो भए दर्ता सम्बन्धी के छ त, यो ऐनको व्यवस्था साथीहरु है। मैले अहिले यो दफा 10 भन्दैछु, यो ऐनको व्यवस्था हो। ऐनमा के भनेछ भने कुनै कारोबारमा संलग्न हुने चाहने व्यक्तिले कारोबार सुरु गर्नुभन्दा अगाडि दर्ताको लागि तोकिएको ढाँचामा अधिकृत समक्ष दरखास्त दिनुपर्ने छ भनेर भन्यो। यहाँ चाहिँ कर अधिकृत समक्ष दरखास्त दिनुपर्ने छ भनेर भन्यो, तोकिएको ढाँचामा भनेर भन्यो है। यो चाहिँ के हुनु पर्छ भन्दा जस्तै चाहिँ मैले कुनै एउटा पसल खोल्न थालेँ, त्यो पसलमा चाहिँ मैले मूल्यवृद्धि कर योग्य कारोबार गर्दैछु अथवा मूल्यवृद्धि कर लाग्ने वस्तु तथा सेवाको कारोबार गर्दैछु, अथवा चाहिँ तपाईको 50 लाख भन्दा बढीको वस्तुको छ हुने चाहिँ अनुमान गरेँ, अथवा वस्तु र सेवाको मिश्रित हो त्यो चाहिँ 20 लाख भन्दा बढी छ भने म चाहिँ त्यो कारोबार सञ्चालन गर्नुभन्दा अगाडि नै कर अधिकृत समक्ष गएर तोकिएको ढाँचा भनेको यही ऐन तथा नियमावलीको अनुसूचीहरूमा ढाँचाहरू छन् अथवा चाहिँ निवेदनको उ छ प्रति छ, त्यसमा अनुसार के गर्नुपर्छ निवेदन दिनुपर्छ है। अब यदि चाहिँ कुनै व्यक्तिले कारोबार गरेको वस्तु र सेवामा कर लाग्ने भएमा त्यसरी कर लागेको वा कारोबार सञ्चालन गरेको मितिले 30 दिनभित्र त्यस्तो कारोबार दर्ताको लागि तोकिएको ढाँचामा, अब हेर्नु है त, एउटा चाहिँ एउटा संलग्न हुने चाहने व्यक्ति भन्यो, उसले चाहने छ भने देखुन चाहिँ उसले अगाडि नै दिनुपर्छ भन्यो। यसले चाहिँ के भन्यो भन्दाखेरि कारोबार चाहिँ गरिराखेको छ, अब त्यसमा चाहिँ कुन कर लाग्ने कारोबार अब गर्ने भयो हैन, कर लाग्ने कारोबार थप भयो भने चाहिँ उसले त्यो कारोबार सञ्चालन गरेको 30 दिनभित्र यो समय यो मिति चाहिँ सम्झनु होला। तोकिएको ढाँचामा यो माथिकै भाषा छ, यसमा तपाईँ नजानु है, यो दुईटालाई छुट्टा छुट्टै गरी सम्झने मात्रै प्रयास गरौँ। र उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि अनुसूची 1 मा उल्लेखित कर छुट हुने वस्तु तथा सेवामा मात्र कारोबार गर्ने व्यक्तिले दर्ता गर्नु पर्दैन। कर छुटको कुराहरू पछाडि आउँछ अनुसूची 1 अनुसारमा।
कर छुटका कुरा छन्। ती कर छुटमा चाहिँ लगभग 10-11 वटा चाहिँ क्षेत्रहरू छन् कर छुटका। त्यो भित्रको कारोबार गर्ने मूल्य अभिवृद्धि करमा दर्ता हुनु पर्दैन है। अब हेर्नु है त, अब यसरी चाहिँ तपाईको दर्ताको आयो, दर्ता आएपछि त अब कर अधिकृतले के गर्नु पर्यो त भन्दाखेरि कर अधिकृतले त्यस्तो कुरा चाहिँ जाँच्नु पर्यो र त्यसलाई के गर्नु पर्यो त दर्ता नम्बर सहितको दर्ताको प्रमाणपत्र दिनु पर्यो। त्यो भनेको तपाईको चाहिँ भ्याट प्रमाणपत्र अथवा चाहिँ तपाईको अझ अहिले के हुन्छ भने आयकर प्रमाणपत्र हुन्छ। आयकर प्रमाणपत्रमा तपाईको सुरुमा प्यान नम्बर लिन्छ, त्यसपछि त्यही प्यान नम्बर लिएको व्यक्ति के हुन्छ मूल्य अभिवृद्धि करमा दर्ता हुने हो। त्यो प्यान सँगसँगै अब के जोडिन्छ, भ्याट नम्बर पनि जोडिन्छ र भ्याट कहिले लिएको भनेर मितिमा देखाइन्छ है त। अब हेर्नु, दर्ता भएको व्यक्तिले दर्ताको प्रमाणपत्र आफ्नो कारोबार सञ्चालन गर्ने प्रमुख स्थानमा सबैले देख्ने गरी राख्नु पर्नेछ। तपाईँ यसो पसलमा जानुभयो भने त्यहाँ यसो हेर्नु होला, मूल्य अभिवृद्धि करमा दर्ता गरेको व्यक्तिको चाहिँ एउटा हरियो चाहिँ उसमा प्लेटमा भ्याट नम्बर भनेर लेखेको हुन्छ। कोही ठाउँमा जानुभयो भने तपाईँले पहेँलोमा देख्नु भएको हुन्छ है। अनि त्यसपछि अर्को कुरा चाहिँ फोटो सहितको एउटा चाहिँ अन्तर्राष्ट्रिय कार्यालयको चाहिँ प्रमाणपत्र हुन्छ। ती तपाईँले यसो पसलमा गएर हेर्नु हो भने यो कुरालाई रिलेट गर्न सक्नुहुन्छ। र कारोबार स्थल एक भन्दा बढी भएमा प्रमुख स्थानमा बाहेक अन्य स्थानमा समेत कर अधिकृतद्वारा प्रमाणित गरेको दर्ताको प्रमाणपत्र राख्नुपर्ने छ भन्यो। जस्तै एबीसी कन्सल्टेन्सी प्रणाली भन्ने छ, त्यसको चाहिँ तपाईको मुख्य कारोबार स्थल काठमाडौँ छ र सहायक कारोबार स्थल तपाईको विराटनगरमा पनि छ भने त्यसले त्यो प्रमाणपत्र काठमाडौँमा पनि राख्नु पर्यो र विराटनगरमा पनि राख्नु पर्यो। र त्यो दुईटै प्रमाणपत्र के हुनु पर्यो, कर अधिकृतले प्रमाणित गरेको हुनु पर्यो। र दर्ता भएको व्यक्तिले आफ्नो दर्ता नम्बरको प्रयोग मूल्य अभिवृद्धि कर, अन्तशुल्क र भन्सार सम्बन्धी सबै कारोबारमा तोकिए बमोजिम अन्य कारोबारमा समेत गर्नुपर्ने छ भनेपछि ल हेर्नु त, त्यो दर्ता नम्बर भनेको त्यो भ्याट नम्बर भनेकै प्यान नम्बर हो है साथी हो। भ्याट भनेको जस्तो मूल्य अभिवृद्धि कर लाग्ने तपाईको कारोबार गरेको हो कि होइन भनेर चाहिँ जनाउने मात्रै हो। नम्बर एउटै हुन्छ। त्यो नम्बर चाहिँ कहाँ प्रयोग गर्नु पर्यो, मूल्य अभिवृद्धिमा त उसले गर्नु नै पर्यो, अन्तशुल्कमा पनि गर्नु पर्यो र भन्सार सम्बन्धी कारोबार जस्तै भन्सारमा चाहिँ उसले आयात गर्यो निर्यात गर्यो भने पनि त्यही नम्बर, अन्तशुल्कमा उसले चाहिँ लिक्वियरको व्यवस्था जस्तै चुरोट खैनी रक्सी त्यो बेच्यो भने पनि त्यहाँ पनि गर्नुपर्ने हुन्छ। अब हेर्नु है त, उपदफा 1 र 2 बमोजिम दर्ताका लागि दिएको दरखास्तमा उल्लेखित विवरण, दर्ताका लागि दिएको दरखास्त विवरण भनेको उसले त्यो दरखास्त विवरणमा के हुन्छ त भन्दा तपाईको त्यो करदाताको नाम हुन्छ, त्यसको ठेगाना हुन्छ, त्यसको चाहिँ ऊ भाडामा बसेको अनि घर भाडाको सम्झौता हुन्छ हैन। त्यसपछि चाहिँ त्यो घर भाडा सम्झौतामा कति हो, त्यसमा भएका विभिन्न त्यसको लोकेसन हुन्छ है। ती विषयहरू छन्। ती विषयमा कुनै पनि एउटा विषयमा परिवर्तन भयो भने जस्तै उसको स्थान चेन्ज भयो अथवा उसको चाहिँ कुनै साझेदार चेन्ज भयो अथवा जेसुकै चेन्ज भयो भने उसलाई चाहिँ त्यो चाहिँ विषय, त्यो परिवर्तन भएको विषय 15 दिनभित्र के गर्नुपर्छ, कर अधिकृतलाई दिनुपर्छ। भनेपछि दर्ता सम्बन्धी तपाईको चाहिँ सामान्य हिसाबले दर्ता सम्बन्धी के रहेछ त भन्दाखेरि एउटा चाहिँ तोकिएको ढाँचामा कर अधिकृत समक्ष दिनुपर्ने रहेछ। व्यवसाय सञ्चालन गर्नु पर्यो भने व्यवसाय सञ्चालन गरिसकेको रहेछ भने सञ्चालन भएको 30 दिनभित्र गर्नु पर्यो, 30 दिनभित्र चाहिँ उ दिनु पर्यो, निवेदन दिनु पर्यो। यदि चाहिँ कर छुट हुने कारोबार छ भने दर्ता गर्नु परेन। त्यस्तै गरी चाहिँ यदि त्यसरी आइसकेपछि कर अधिकृतले के गर्नु पर्यो त भन्दा त्यो तोकिएको ढाँचामा प्रमाणपत्र दिनु पर्यो। त्यो प्रमाणपत्र सबैले देखिने गरी राख्नु पर्यो र दुई ठाउँमा कारोबार हुन्छ भने दुई ठाउँमा देखिने गरी राख्नु पर्यो। र त्यो दर्ता नम्बरको प्रयोग चाहिँ भ्याटमा, अन्तशुल्कमा र भन्सारमा कारोबार गर्नु पर्यो। र केही विवरण परिवर्तन भएको छ भने त्यो परिवर्तन भएको विवरण पनि के गर्नु पर्यो त दिनु पर्यो। अब हेर्नु है त, अब त्यसपछि अर्को छ अस्थायी दर्ता सम्बन्धी विशेष व्यवस्था। अब अस्थायी दर्ता सम्बन्धी विशेष व्यवस्था भनेको के हो भने अब तपाईहरु चाहिँ जस्तै भिरकुटी मण्डलमा जानुभयो अथवा चाहिँ विभिन्न महोत्सवहरु, पोखरा महोत्सव हुन सक्यो, विराटनगर महोत्सव हुन सक्यो, कैलाली महोत्सव हुन सक्यो, त्यहाँ त्यो महोत्सवहरुमा जाँदाखेरि तपाईले विभिन्न स्टलहरु देख्नुहुन्छ। गाडीको स्टल देख्नुहुन्छ, विभिन्न चाहिँ इलेक्ट्रिक सामानको स्टल देख्नुहुन्छ, कपडाको स्टल देख्नुहुन्छ। हो, त्यसरी त्यहाँ जाने जुन चाहिँ स्टलहरु छन् ती स्टलहरुले पनि तपाईको दर्ता नगरेसम्म, मूल्य वृद्धि करमा दर्ता नगरेसम्म त्यहाँ गएर स्टल राख्न पाउँदैनन्। हो, त्यो चाहिँ स्टलहरुको लागि गरिएको विशेष व्यवस्था हामी के भन्छौं, अस्थायी दर्ता सम्बन्धी विशेष व्यवस्था भन्छौं। यो चाहिँ अस्थायी रूपमा आयोजना हुने प्रदर्शनी, मेला तथा अन्य कारोबारको हकमा कारोबार सुरु हुनुभन्दा अगावै आयोजक तथा त्यस्तो आयोजनामा कर लाग्ने वस्तु तथा सेवाको कारोबार गर्ने मूल्य अभिवृद्धि करमा दर्ता नभएका व्यवसायी तोकिए बमोजिम मूल्य वृद्धि करमा अस्थायी रूपमा दर्ता हुनुपर्ने छ।
अब यसमा चाहिँ तपाईँले के बुझ्नु भने जो मूल्यवृद्धि करमा अलरेडी दर्ता छन् तिनीहरू चाहिँ अस्थायी रूपमा दर्ता हुनु परेन। जो यस अगाडि मूल्यवृद्धि करमा दर्ता छैनन् तर त्यो आयोजनामा प्रदर्शनीमा मेलामा गएर उनीहरू कारोबार गर्न चाहन्छन् भने त्यहाँ गएर कारोबार गर्न उनीहरू अस्थायी रूपमा दर्ता हुनु पर्दछ। त्यो अस्थायी रूपमा दर्ता हुने कहाँ हो त? सामान्य भनेको त्यो चाहिँ मूल्य के अरे अन्तर्राष्ट्रिय विभागमै हो है। अन्तर्राष्ट्रिय विभाग भनेको त्यो विभाग वा सो अन्तर्गतका करदाता के अरे अन्तर्राष्ट्रिय कार्यालयहरू अथवा करदाता सेवा कार्यालयहरू। अब हेर्नु है त, अब मूल्य अभिवृद्धि करमा दर्ता भएको व्यवसायले सो कार्यक्रममा राख्ने वस्तुको स्टक ट्रान्सफर गरी लैजान पाउने छ भनेको जस्तै तपाईँले त्यहाँ चाहिँ कुनै एउटा सामानको जस्तै 1000 गोटा चाहिँ सामान लिएर आएको थियो, त्यो सामान चाहिँ मैले त्यहाँ बेच्छु होला भनेर त्यही हिसाबले दर्ता गरेको थियो, तर त्यो सामान चाहिँ के गरेन त्यहाँ बिकेन भने त्यसको चाहिँ स्टक ट्रान्सफर गर्न पाउँछ भनेर यसले भन्छ। र त्यसपछि कार्यक्रमको लागि मात्र दर्ता भएको करदाताले आयोजना गरेको प्रदर्शनी मेला समाप्त भएको 7 दिनभित्र कारोबारको विवरण, मैले अगाडि हामीले थोरै चाहिँ तपाईँलाई सुरुमा भन्थे कारोबारको विवरण भनेको उसले मूल्य अभिवृद्धि कर लाग्ने वस्तु कति चाहिँ बेच्यो त, कति त्यो चाहिँ अवधिमा, त्यो प्रदर्शनी अवधिमा, त्यो मेला अवधिमा कति किन्यो, कति बेच्यो, त्यसबाट कति चाहिँ कर सङ्कलन गर्यो र उसले सरकारलाई कति बुझाउनु पर्ने भयो, त्यो एउटा विवरण चाहिँ के गर्नुपर्छ 7 दिनभित्र पेश गर्नुपर्छ। र त्यो 7 दिनभित्र विवरण पेश गरेर त्यो अनुसार लाग्ने कर, जस्तै कुनै एउटा करदाताले 1 करोडको कारोबार गर्यो र मानौ तपाईँको 12 लाख रुपियाँ कर उठायो भने उसले चाहिँ 12 लाख रुपियाँ कर चाहिँ पनि के गर्नु पर्यो, सरकारलाई तिर्नु पर्यो र त्यो अस्थायी दर्ता के गर्नु पर्यो, खारेज हुनु पर्यो। भनेपछि अस्थायी भनेपछि के हुन्छ, जुन प्रयोजनको लागि त्यसलाई दर्ता गरेको त्यही प्रयोजनको लागि त्यो प्रयोजन सकिसकेपछि त्यो के हुन्छ, खारेज हुन्छ है त। अब त्यसपछि अब तपाईले दुईटा कुरा छन्, एउटा सामान्य दर्ताको कुरा, अर्को अस्थायी दर्ताको कुरा है। त्यसपछि अर्को छ संयुक्त उपक्रम सम्बन्धी दर्ता सम्बन्धी विशेष। अब यो भनेको के होला, संयुक्त उपक्रम। अब तपाईहरुले चाहिँ विभिन्न न्यूजहरुमा सुन्ने गर्नुभयो होला, जस्तै श्याम एन्ड राम कन्स्ट्रक्सन जेभी, हरिओम तथा राम कन्स्ट्रक्सन जेभी भनेको जस्तै ठुला निर्माणका कार्यहरू, विशेष गरी सडक निर्माणका कार्यहरू, सरकारी भवन निर्माणका कार्यहरू जुन चाहिँ एउटै निर्माण व्यवसायले मात्रै गर्न सक्दैन, उसको चाहिँ प्राविधिक क्षमता, वित्तीय क्षमता पुग्दैन भने त्यस्तो अवस्थामा दुईटा कन्स्ट्रक्सन कम्पनीहरू अथवा दुईटा फर्महरू, हाम्रो यहाँको भाषामा बोल्ने हो भने दुईटा व्यक्तिहरू एक आपसमा के गर्छन्, पहिला आफूहरू एउटा करार गर्छन्, सम्झौता गर्छन्, निश्चित अवधिको लागि उनीहरू के गर्छन्, सम्झौता गर्छन् है। भनेको जस्तै कुनै एउटा काम गर्नको लागि राम कन्स्ट्रक्सन र श्याम कन्स्ट्रक्सन चाहिँ सँगै सम्झौता गर्छन् र उनीहरूले के गर्छन्, राम एन्ड श्याम कन्स्ट्रक्सन जोइन्ट भेन्चर भनेर भन्छन्, संयुक्त उपक्रम भन्छन्। हो त्यस्ता ठेकदारहरूको दर्तालाई भने के भन्छ, संयुक्त उपक्रमको दर्ता सम्बन्धी विशेष व्यवस्था भनेर भन्छ। अब यो के भनेछ, कुनै दुई या सोभन्दा बढी व्यक्तिले कुनै निश्चित अवधिका लागि, यो निश्चित अवधिका लागि हुन्छ है साथीहरू, यो पनि जस्तै यो पनि अस्थायी जस्तै हो, त्यो काम सकिसकेपछि यिनीहरू पनि खारेज हुनुपर्छ। कर लाग्ने कारोबार गर्न संयुक्त उपक्रम खडा गरेमा त्यस्ता व्यक्तिहरू दर्ता रहेका कार्यालय मध्ये कुनै एक कार्यालयको कर अधिकृत समक्ष त्यस्तो संयुक्त उपक्रम अस्थायी रूपमा दर्ताको लागि निवेदन दिनुपर्नेछ भनेर भन्नु पर्यो। यहाँ चाहिँ के बुझ्नु पर्यो भने जस्तै ए भन्ने चाहिँ तपाईको ठेकेदार र बी भन्ने ठेकेदार छ। ए भन्ने ठेकेदार बानेश्वर कर कार्यालयमा दर्ता भएको छ, बी भन्ने ठेकेदार तपाईको चाहिँ कालीमाटी कर कार्यालयमा भएको छ। अब तिनीहरू आफ्नो आफ्नो छुट्टै छुट्टै हिसाबले पनि दर्ता भए। अब तिनीहरू मिलेर फेरि एउटा नयाँ चाहिँ व्यक्ति जन्मियो कि ए र बी मिलेर, उनीहरूको आफ्नो छुट्टै अस्तित्व पनि छँदैछ र त्यो दुईटा मिलेर पनि फेरि के अरे अर्को अस्तित्व सिर्जना गर्यो भनिसकेपछि अब उनीहरू मध्ये जस्तो कि उनीहरू बानेश्वरमा जानु पर्यो कि चाहिँ कालीमाटीमा गएर फेरि चाहिँ के गर्नु पर्यो, दर्ता गर्नु पर्यो, किनकि त्यहाँ ए को पनि अस्तित्व मेटिसक्यो, बी को नि अस्तित्व मेटेर ए प्लस बी बन्यो, तर उनीहरूको छुट्टा छुट्टै ए बी पनि फेरि रहि नै रहन्छ है। अब यस्तै गरी अब उनीहरूले चाहिँ दर्ताको लागि निवेदन दिन्छन्, दर्ताको लागि निवेदन दिएपछि कर अधिकृतले के गर्छ, प्रमाणपत्र दिन्छ र यो चाहिँ सम्झौता सकिएको अवधिपछि के हुन्छ, दर्ता खारेज समेत गर्नु पर्छ है। अब त्यसपछि जो संयुक्त उपक्रममा संलग्न व्यक्ति आफू संलग्न रहेको संयुक्त उपक्रमको कर दायित्व भुक्तान गर्ने प्रायोजनको लागि संयुक्त वा छुट्टा छुट्टै जिम्मेवार हुनेछन् भनेको जस्तै ए प्लस बी कन्स्ट्रक्सन जेबी छ भने ए पनि बराबरी जिम्मेवारी हुन्छ, बी पनि बराबरी जिम्मेवार हुन्छ के गर्न,
त्यो कर दायित्व भुक्तानी गर्न त्यो चाहिँ जुन जोइन्ट भेन्चर छ, संयुक्त उपक्रम छ, त्यसले तिर्नुपर्ने कर तिर्नको लागि उनीहरू संयुक्त तथा छुट्टा छुट्टै जिम्मेवार हुन्छन्, उनीहरू त्योबाट भाग्न पाउँदैनन् भन्न खोजेको। त्यस्तै गरी विद्युतीय सेवा प्रदान गर्ने गैर बासिन्दा व्यक्तिको दर्ता सम्बन्धी व्यवस्था भनेर भनेको छ। यसमा चाहिँ एसएनमा अन्यत्र जेसुकरीले लेखिएको भए तापनि नेपालमा विगत 12 महिनामा 20 लाख रुपियाँ भन्दा बढी कर लाग्ने विद्युतीय सेवाको कारोबार गर्ने गैर बासिन्दा व्यक्तिले मूल्य वृद्धि करमा दर्ता हुनु पर्नेछ। त्यस्तै गरी विद्युतीय सेवाको कारोबार गर्ने गैर बासिन्दा व्यक्तिको दर्ता प्रक्रिया विभागले निर्धारण गरे बमोजिम हुनेछ र त्यसपछि दर्ता भएका विद्युतीय सेवाको कारोबार गर्ने गैर बासिन्दा व्यक्तिको कारोबार बन्द भएमा वा कारोबार गर्न छाडेमा विभागले निर्धारण गरेको प्रक्रिया बमोजिम दर्ता खारेज गराउनु पर्ने भनेर भनेको छ। अब हामीले चाहिँ यो दर्ता सम्बन्धी मूलतः 4वटा कुराहरू यहाँ चाहिँ सम्झनु पर्यो। एउटा सामान्य दर्ताको कुरा सम्झनु पर्यो, एउटा अस्थायी दर्ताको सम्झनु पर्यो, अस्थायी दर्ता भनेको प्रदर्शनी मेलाको बारेमा सम्झनु पर्यो, अर्को संयुक्त उपक्रम, यो पनि एउटा अस्थायी नै दर्ता हो। यो भनेको चाहिँ खास गरी कन्स्ट्रक्सनको लागि दुईटा कम्पनीहरू एक आपसमा मिलेर चाहिँ नयाँ कम्पनी खडा गर्छन् हैन। र अर्को चाहिँ तपाईको विद्युतीय सेवा प्रदान गर्ने गैर आवश्यक व्यक्तिको दर्ता सम्बन्धमा यी 3टा कुरा, यी 4वटा कुराहरू हामीले सम्झनु पर्यो। र यसरी चाहिँ यिनीहरूले के गर्नुपर्छ त भन्दाखेरि यसरी दर्ता भएका जुन व्यक्तिहरू छन् यिनीहरूले आफ्नो चाहिँ सूचनाहरू, आफ्ना अभिलेखहरू बायोमेट्रिक दर्ता प्रणालीमा अद्यावधि गर्नुपर्नेछ। बायोमेट्रिक भनेको तपाईको कर कार्यालयमा जाने, ल्याप्चे लाउने, फोटो खिच्ने कुराहरू चाहिँ बायोमेट्रिकमा पर्दछन् है, त्यहाँ पनि अपडेट गर्नु। अब यो दर्ता सम्बन्धी तपाईले ऐनमा यी 4वटा कुराहरू पढिसकेपछि तपाईलाई एउटा मोटामोटी एउटा फ्रेमवर्क आइसक्यो। अब त्यसपछि अब यसको विषयमा तपाईको नियमावलीमा के छ त त्यो कुरा पनि हामी यहाँ हेरौँ है त। नियमावलीमा दर्ता सम्बन्धी के व्यवस्था छ अब हेर्नु। अब ऐनको प्रारम्भ हुँदाका बखत कुनै कारोबारमा संलग्न रहेको व्यक्तिले ऐनको प्रारम्भ भएको मितिले 90 दिनभित्र सम्बन्धित कर अधिकृत समक्ष अनुसूची भनेको यो ऐन 2052 मा चाहिँ कार्यान्वयन भयो। 52 अगाडि चाहिँ 2052 सालभन्दा अगाडि नै कारोबार गरिरहेका व्यक्तिहरू चाहिँ 90 दिनभित्र आउनुपर्छ है भनेर भनेको यसले चाहिँ यो कुरा पनि तपाईले परीक्षामा सक्नुहुन्छ भने लेख्दा हुन्छ। त्यस्तै गरी कारोबार सुरु हुनुभन्दा अघि नै चाहिँ दिनुपर्छ भनेर यो अगाडि हामीले पढिसक्यौँ, ऐनमा पढिसक्यौँ। र त्यस्तै गरी उपनियम 1 वा 2 बमोजिम दर्ताका लागि दरखास्त दिने व्यक्ति साझेदार भएमा अनुसूचित बमोजिमको ढाँचामा साझेदारीको पूर्ण विवरण, साझेदार भन्न खोजेको तपाईको 2टा अथवा 2 भन्दा बढी व्यक्तिहरूले संयुक्त रूपमा चाहिँ कुनै गर्न लाए के अरे फर्म सञ्चालन गर्न लायो भने त्यस्तो अवस्थामा जस्तै ए भन्ने व्यक्ति छ, बी भन्ने व्यक्ति छ, सी भन्ने व्यक्ति छ, तिनीहरूले चाहिँ त्यो कारोबार सञ्चालन गर्दैछन्, त्यो कम्पनी दर्ता गर्दैछन् हैन, त्यो फर्म दर्ता गर्दैछन् भनेदेखि उनीहरूले के गर्नुपर्छ, त्यो एबीसी को सम्पूर्ण विवरणहरू हाल्नुपर्छ। अब दरखास्तको जाँच भन्यो अगाडि हामीले ऐनमा के भनेका थियौँ, करदातासम्म कर अधिकृत समक्ष करदाताले तोकेको ढाँचामा निवेदन पेश गर्नेछ भनिसकेपछि अब के गर्छ त भन्दाखेरि त्यो दरखास्त पर्छ कसले चाहिँ अनि त्यसपछि कर अधिकृतले पनि प्रमाणपत्र तपाईको त्यसै दिन्छ दिँदैन, त्यो चाहिँ उसले पेश गरेका विवरणहरू, उसले पेश गरेको निवेदन सबै कुराहरू कर अधिकृतले के गर्छ, जाँचबुझ गर्छ। यहाँ तपाईको जे जसरी भने पनि तपाईले के गर्नुपर्छ, उसले दिएको निवेदन उपर कर अधिकृतले जाँचबुझ गर्छ। र यसरी चाहिँ जाँच गर्दाखेरि चाहिँ तपाईको के भन्छ, कुनै चाहिँ विवरणहरू थप चाहियो भने फेरि चाहिँ के गर्न सक्छ, कर अधिकृतले माग्न सक्छ। त्यो माग गरेको विवरण 7 दिनभित्र के गर्नुपर्छ, पेश गर्नुपर्छ। यति कुरा बुझ्नु होला। यहाँको यो धेरै भाषा तपाईँ नजानु। कर अधिकृत समक्ष निवेदन छ, कर अधिकृतले जाँच गर्छ, कर अधिकृतले जाँच गर्दाखेरि थप चाहिँ कुनै डकुमेन्ट चाहिन सक्छ, थप कुनै डकुमेन्ट चाहियो भने त्यो डकुमेन्ट 7 दिनभित्र बुझाउनु पर्छ। त्यति कुरा चाहिँ बुझ्नु होला। अब त्यसपछि दर्ता गर्नु नपर्ने कारोबार दर्ता गर्नको लागि कसैको दरखास्त पर्न आएको रहेछ भने सम्बन्धित कर अधिकृतले दर्ता गर्नु नपर्ने व्यवहार उल्लेख गरी सोको जानकारी के गर्नुपर्छ, 7 दिनभित्र दरखास्त। अब यसलाई पनि तपाईले सामान्य भाषामा के गर्नु भने यदि चाहिँ कोही दर्ता गर्नु नपर्ने कारोबार दर्ताको लागि आयो भने सोको जानकारी कर अधिकृतले 7 दिनभित्र दर्ता गर्नु नपर्ने भनी दिनुपर्नेछ भनेर सिम्पली के गर्दिने, लेखिदिने है त। दर्ताको प्रमाणपत्र अनुसूची 3 बमोजिम हुन्छ, यो 30 दिनभित्र चाहिँ दिनुपर्छ भनेर भनेको छ। यो अगाडि पनि आउँछ। सानो व्यवसाय अहिले अगाडि हामीले लेखिसक्यौँ है त। ल, ठेक्का सम्बन्धी व्यवस्था भनेर भन्यो, दर्ता सम्बन्धी
उम्, चाहिँ केही पनि छैन। अस्थायी दर्ता सम्बन्धी विशेष व्यवस्था यो चाहिँ हामीले अगाडि नै भनिसक्यौँ। अस्थायी दर्ता सम्बन्धी विशेष व्यवस्था भनेर चाहिँ जुन प्रदर्शनीका कुराहरू छन् त्यहाँ आएको छ। अस्थायी रूपमा आयोजना गर्ने यो भइहाल्यो। त्यसपछि यो यसै अब हेर्नु है त, यहाँ के भनेको छ भने निवेदन दिनुपर्छ। निवेदन दिइसकेपछि के हो त भन्दाखेरि निवेदन दिँदा त्यस्तो कार्यक्रमबाट प्राप्त हुने आयको पूर्वानुमान गरी सो आयको 2%ले हुने रकम सो कार्यले धरोटी राख्नु पर्नेछ भनेर भन्नु। जस्तै कुनैले चाहिँ दर्ताको लागि जाँदाखेरि जस्तै मेरो चाहिँ 1 करोड रुपियाँ आय हुन्छ भनेर चाहिँ कुनै करदाताले चाहिँ घोषणा गर्यो भने त्यसको 2% भनेको 2 लाख रुपियाँ चाहिँ धरोटीको रूपमा कर कार्यालयमा बुझाउनु पर्छ भनेर भनेको यो। अब यसरी चाहिँ प्राप्त भइसकेपछि यसले चाहिँ दर्ता नम्बर सहितको प्रमाणपत्र दिनुपर्ने छ। यो सामान्य चाहिँ नर्मल कुरो छ, यसमा केही पनि छैन। र यसरी चाहिँ समाप्त भएको 7 दिनभित्र कारोबार जसले दर्ता गरेको त्यसले चाहिँ के गरिदिनुपर्छ त भन्दाखेरि सबै कुराहरू चाहिँ हेरेर कर चुक्ता प्रमाणपत्र दिएर त्यो कर चुक्ता प्रमाणपत्र र आयोजकको सिफारिससहित निवेदन दिनुपर्नेछ भनेर भनौँ। अभिलेख अद्यावधि गर्ने, कारोबार रकमको निर्धारण, स्थान परिवर्तनको सूचना दिनुपर्ने भनेर भनौँ। अहिले हामीले चाहिँ स्थान के अरे दर्तामा के भनेको थियौँ, स्थान परिवर्तन भयो अथवा कुनै विवरण परिवर्तन भयो भने त्यसको सूचना दिनुपर्ने भनेको छ। कारोबारको प्रकृति वा उद्देश्य परिवर्तन, जस्तै चाहिँ कुनै एउटा उद्देश्यको लागि कारोबार दर्ता भएको थियो, त्यो उद्देश्य चाहिँ के भयो परिवर्तन भयो भने त्यसको पनि सूचना दिनुपर्ने। त्यस्तै गरी चाहिँ तपाईँको कारोबारको हस्तान्तरण, कुनै ए भन्ने व्यक्तिले कारोबार दर्ता गरेको थियो तर त्यो कारोबारको चाहिँ बी भन्ने व्यक्तिलाई हस्तान्तरण गर्यो, त्यो भन्यो भने चाहिँ के गर्नु पर्यो, त्यसलाई चाहिँ पूर्ण रूपमा हस्तान्तरण हुन नि सक्यो, आंशिक रूपमा हस्तान्तरण हुन नि सक्यो है त। त्यो भयो भने पनि के गर्नु पर्यो त, तपाईँको त्यसको सूचना चाहिँ दिनु पर्यो। र अब तपाईँले दर्ता खारेजी भनेर भनेको छ, दर्ता खारेजीको पनि तपाईँले यहाँ चाहिँ दर्ता सँगसँगै आउन सक्छ, त्यसलाई लेखिदिन सक्नुहुन्छ। भनिसकेपछि दर्तामा यहाँ मोटामोटी हामीले बुझ्नुपर्ने कुरा के रहेछ भनेदेखि पहिला त को दर्ता हुने को दर्ता नहुने, कारोबारको रकमको आधारमा त्यो छुट्याउनु, सेवाको आधारमा के अरे तपाईँको वस्तुको आधारमा 50 लाखको कुरा, सेवा र वस्तुको मिक्सको आधारमा के छ 20 लाखको कुरा। त्यसपछि प्रमाणपत्र दिने, प्रमाणको जाँचबुझ गर्ने, जाँचबुझ गर्दा थप प्रमाणपत्रहरू माग्न सक्ने, प्रमाणहरू माग्न सक्ने, 7 दिनभित्र प्रमाण बुझाउन सक्ने, यो सबै कुरा ठिक छ भने कर अधिकृतले के गर्नुपर्छ, तपाईँको प्रमाणपत्र कर मूल्यवृद्धि करमा दर्ता भएको प्रमाणपत्र दिने। त्यस्तै गरी तपाईँको अस्थायी दर्ता, व्यवसायको लागि जुन चाहिँ तपाईँको जुन प्रदर्शनी मेला होइन, यसको लागि चाहिँ के गर्न सक्ने, तपाईँको दर्ताको लागि अस्थायी दर्ताको लागि निवेदन दिन सक्ने, त्यसको जाँच गर्ने। र यसरी चाहिँ अस्थायी दर्ताको लागि निवेदन दिँदाखेरि के गर्ने त भन्दा उसको कारोबार अथवा आय कति हुने, त्यो आयको 2% धरोटी राख्नुपर्ने र त्यो सबै जाँचबुझ गरेर कर अधिकृतले के दिनुपर्ने, प्रमाणपत्र दिनुपर्ने अस्थायी दर्ताको। र यसरी चाहिँ अस्थायी प्रमाणपत्र चाहिँ के अरे अस्थायी दर्ता भइसकेको मूल्यवृद्धि करमा अस्थायी रूपमा दर्ता भइसकेपछि त्यो चाहिँ प्रदर्शनी मेला आदि सकिसकेपछि 7 दिनभित्र उसले त्यो सबै कर चुक्ता प्रमाणपत्र सहित कारोबारको विवरण सहित कर दाखिला गरेर मूल्यवृद्धि त्यो जुन छ विवरण छ त्यो चाहिँ आन्तरिक राजस्व कार्यालयमा बुझाउनु पर्ने र त्यो चाहिँ केमा जाने, खारेजी प्रक्रियामा जाने। त्यस्तै गरी अर्को छ संयुक्त उपक्रम सम्बन्धी र अर्को चाहिँ गैर बासिन्दा व्यक्ति, वित्तीय सेवा कारोबार गर्ने गैर बासिन्दा व्यक्ति। भनेपछि दर्तामा हामीले यति कुराहरू जान्यौँ भने दर्ताको लागि हामीलाई पुग्छ। अब दर्ता खारेजी भनेर भनेको छ, दर्ता खारेजी कुन अवस्थामा गर्छ त भनेर भन्दाखेरि तपाईँको सङ्गठित संस्था भयो, त्यस्तो सङ्गठित संस्था बन्द, बिक्री वा हस्तान्तरण भएमा अन्य कुनै किसिमबाट त्यस्तो संस्थाको अस्तित्व कायम र नरहे है, कुनै चाहिँ सङ्गठित संस्था बन्द भयो होइन, बिक्री गरियो अथवा हस्तान्तरण भयो भने पनि, अथवा चाहिँ कुनै किसिमबाट त्यस्तो अस्तित्व नरहेमा, अब व्यक्तिगत स्वामित्व भएको छ त्यो जसको स्वामित्वमा त्यो व्यक्ति मर्यो भनेदेखि तपाईँको साझेदार संस्था भयो, त्यस्तो साझेदारी संस्था विघटन भएमा साझेदारको मृत्यु भएमा पनि त्यो चाहिँ के हुन्छ, दर्ता खारेज हुन्छ। दर्ता भएको व्यक्तिले कर लाग्ने कारोबार निर्णय गर्न छाडेमा, यो भनेको तपाईँको जस्तै चाहिँ कुनै एउटा व्यक्ति थियो, उसले चाहिँ सिमेन्ट रड त्यसपछि चाहिँ पेन्टको कारोबार गर्थ्यो होइन, तर चाहिँ अब उसले के गर्न छोड्यो, सिमेन्ट रड पेन्टको चाहिँ कारोबार गर्न छोड्यो भनिसकेपछि उस चाहिँ दर्ता खारेजमा जान्छ र लगातार 12 महिनासम्म शून्य विवरण दिने। अब यो चाहिँ तपाईँलाई शून्य विवरण, जिरो विवरण, त्यसपछि क्रेडिट विवरण, डेबिट विवरण भन्ने हुन्छ। शून्य विवरण भनेको लगातार 12 महिनासम्म तपाईँको कर लाग्ने अथवा मूल्यवृद्धि कर लाग्ने कारोबार गर्दै नगरेको भन्ने विवरण चाहिँ पेश गर्यो भने पनि त्यसलाई पनि के भयो, के गर्न सकिन्छ, दर्ता खारेजी गरिदिन सक्छ। विगत 12 महिनामा वस्तुको हकमा 50 लाख रुपियाँ र वस्तु तथा सेवा मिश्रित कारोबार र सेवाको हकमा 20 लाख रुपियाँ कारोबार योग्य र कारोबार नपुगेको करदाता भएमा
भनेर भनेको छ र भुलवश दर्ता भएकोमा पनि के हुन्छ दर्ता खारेजी हुन्छ। अब यो भनेको जस्तै चाहिँ दर्ता हुनुपर्ने मिनिमम स्ट्यान्डर्ड यो हो जुन 6 नम्बरमा छ, तर यो मिनिमम स्ट्यान्डर्ड पुगेन भने पनि के हुन सक्छ दर्ता खारिज हुन सक्छ। अब यहाँ चाहिँ माथि जो खण्ड 6 मा जे कुरा लेखिएको भए तापनि स्वैच्छिक रूपमा दर्ता भएको छ भने चाहिँ त्यस्तो चाहिँ अवस्थामा दर्ता खारेजी हुँदैन है। यसको लागि तर चाहिँ स्वैच्छिक रूपमा दर्ता भएको हो हैन, उसले दर्ता कायमै राख्न चाहन्छ भनेर मेरो चाहिँ के अरे वस्तुको कारोबार हो तर 50 लाख पुगेन, अथवा वस्तु र सेवाको मिश्रित कारोबार हो तर 20 लाख पुगेन तैपनि म मूल्य अवधिकरमा दर्ता भइरहन चाहन्छु है भनेर कर अधिकृत समक्ष चाहिँ निवेदन दियो भने त्यस्तो करदाता के हुन्छ कायमै रहन्छ। दर्ता खारेजीको लागि कर विवरण पेश भएको 15 दिनभित्र करदाताले कर परीक्षणको लागि कागजात पेश गर्नुपर्छ। कर परीक्षणको भनेको उसले चाहिँ विगतको 4 वर्षमा लगातार 4 वर्षमा के कस्तो कारोबार गरेको छ, त्यो कारोबारबाट सिर्जित दायित्व पुरा गरेको छ कि छैन भन्ने किसिमले उसले तपाईको खरिद बिल, बिक्री बिल, खरिद खाता, बिक्री खाता, उसका आय विवरणहरू सबै चाहिँ के गर्नुपर्छ पेश गर्नुपर्छ र त्यसले चाहिँ त्यस्तो चाहिँ विवरणको कर अधिकृतले के गर्छ त भने कर परीक्षण गरिदिन्छ र 3 महिनाभित्र दर्ता खारेज गर्छ वा दर्ता खारेज नहुने भएमा त्यस्तो जानकारी कसलाई दिनुपर्छ करदातालाई दिनुपर्छ। उक्त अवधिमा कर अधिकृतले दर्ता खारेज नगरेमा दर्ता खारेज हुने भनी निर्णय नगरेमा त्यो अवधि पछिको कर विवरण करदाताले पेश गर्नुपर्ने छैन भनेर यहाँ भन्यो। तपाईहरुलाई सामान्य हिसाबले हामीले अफिसमा गएर काम गर्दाखेरि पनि यी कुराहरु चाहिँ एकदम चाहिँ रेगुलर बेसमा गर्नुपर्ने कामहरु हो। यो तपाईहरुलाई परीक्षामा के गर्दिन सक्छ सोध्दिन सक्छ है, सोध्न सक्छ। त्यही भएर यो विषयमा अलि धेरै फोकस गरौँ होला, एक दुई चोटी अझै हेर्नु होला र पहिले करकट्टी सुविधा लिइरहेका वस्तुहरु मध्ये दर्ता खारेज हुँदाका बखत बाँकी रहेका पुँजीगत सामान समेत का मौजतलाई बजार मूल्यमा आपूर्ति गरेको भने कर निर्धारण असुली हुनुपर्ने छ भनेर भनेको। जस्तै तपाईको एउटा करदाताको 25,000 रुपैयाँको कुर्सी टेबल रहेछ भने अहिलेको त्यसको राजकट्टी अनुसार अहिलेको चाहिँ बजार मूल्य कति छ हैन, त्यसको बजार मूल्य 25,000 उसले चाहिँ 10 वर्ष अगाडि किनेको थियो भने अहिले 5,000 आएको छ भने त्यो 5,000 लाई बजार मूल्य मानेर त्यसको 13% चाहिँ कर असुली गर्नुपर्ने छ भनेर यसले भनेको। र कर लाग्ने वस्तु वा सेवाको कारोबार हुँदा कुनै कुरा गरेको वा नगरेको कारणले यस अनुबमोजिम गर्नुपर्ने कार्य वा दायित्व बाँकी भएमा त्यस्तो करदाताले दर्ता खारेज हुँदैमा दायित्वबाट करदाताले भनेको यसले चाहिँ सिम्पली के बुझ्नु भने तपाईको चाहिँ जस्तै उसले दर्ता खारेजको लागि दियो, करदाता कर कार्यालयले खारेज गरिदियो, तर त्यो हुँदैमा उसले चाहिँ गर्नुपर्ने दायित्वबाट के हुन उन्मुक्ति हुँदैन। दर्ता सम्बन्धी अन्य प्रक्रिया तोकिए बमोजिम भनेको छ। दर्ता सम्बन्धी अन्य प्रक्रिया तोकिए बमोजिम के हुन्छ त भनेर यहाँ नियमावलीमा सबै कुराहरू लेखिएको छ र लगभग उस्तै कुराहरू छन्। दर्ता खारेजी सम्बन्धी तपाईको निवेदन दिनु पर्यो, निवेदन दिइसकेपछि तपाईको कर विवरणहरू पेश गर्नु पर्यो, विवरण पेश गरेको आधारमा कर अधिकृतले परीक्षण गर्नु पर्यो, कर अधिकृतले परीक्षण गरिसकेपछि चाहिँ दर्ता खारेजी गर्नु पर्यो। यदि खारेजी हुने छैन भने पनि के गर्नु पर्यो, तेरो खारेजी हुन सकेन भनेर चाहिँ करदातालाई जानकारी दिनु पर्यो हैन। यदि चाहिँ तपाईको 3 महिनाभित्र खारेजी प्रक्रियामा गएन भने पनि त्यसपछि 3 महिना पश्चात चाहिँ उसले कर विवरण पेश गर्नु नपर्ने र दर्ता खारेज हुँदैमा चाहिँ यदि त्यसपछि केही पुँजीगत सामानहरू छन् भने पनि बजार मूल्यमा त्यसलाई निसर्ग मानि अथवा त्यसलाई बेचेको मानि के गरिन्छ त्यसको पनि कर चाहिँ सङ्कलन गरिन्छ। भनेपछि यति बेलासम्म साथीहरु हामीले के पढ्यौं, एउटा दर्ताको कुरा पढ्यौं, दर्ता को दर्ता हुने भन्ने कुरा पढ्यौं, त्यसपछि दर्तामा कस्तो कस्तो अवस्थामा दर्ता हुने 4 वटा कुराहरू पढ्यौं र दर्ता खारेजीको कुरा पढ्यौं। अब त्यसपछि अर्को पाटोमा जान्छौं है त। यदि तपाईले यो भन्दै गर्दा यदि तपाईले यो च्यानल भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने यस च्यानलमा रहेका 20 मिनेट्स लोकसेवामा रहेका यी विभिन्न चाहिँ विषयवस्तुमा आधारित यी सामग्रीहरू रहेका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, वित्तीय अन्तरसरकारी वित्तीय व्यवस्थापन ऐन लगायतका तपाईहरुलाई चाहिने अति नै महत्त्वपूर्ण भिडियो सामग्रीहरू छन्। यिनलाई पनि एकचोटी हेर्ने प्रयास गर्नुहोला। त्यसपछि तपाईले अब यो बिजक सम्बन्धी व्यवस्था छ, बिल दिनुपर्ने भन्ने कुराहरू छ, यो पनि जानिराख्नुस्।
बिल चाहिँ दिनुपर्छ। जसले चाहिँ मूल्यवृद्धि करमा दर्ता भएको छ त्यसले चाहिँ खरिद गर्दाखेरि पनि मूल्यवृद्धि करमै के अरे मूल्यवृद्धि कर लाग्ने बिल दिनु पर्यो, बेच्दाखेरि पनि बिल दिनु पर्यो। अनिवार्य रूपमा बिल नदिए कारबाहीको अवस्था छ र विद्युतीय बिजक दिन सक्ने सफ्टवेयरबाट। त्यसै गरी जो दर्ता भएको छैन उसले चाहिँ मूल्यवृद्धि कर उठाउन पाउँदैन भनेर भनेको छ। तपाईँलाई चाहिँ मूल्यवृद्धि कर ऐन 2052 को विशेषताहरू लेख्नुहोस् भने यी कुराहरू जस्तै दर्ता नभएको व्यक्तिले कर उठाउन पाउँदैन, विद्युतीय बिजक समेत जारीवार गर्नु छ, कारोबारको लेखा राख्नुपर्छ भनेर भनेको। जस्तै उसले खरिद गरेको छ भने खरिद खाता गर्नु पर्यो, बिक्रीको लागि बिक्री खाता राख्नु पर्यो, त्यस्तै गरी तपाईँको मौजदात खाता राख्नु पर्यो, स्टक बुक राख्नु पर्यो हैन। त्यसपछि कर विवरण चाहिँ तपाईँको मूल्यवृद्धि कर विवरण चाहिँ महिनामा पेश गर्नु पर्यो, त्यस्तै गरी आय विवरण वर्षेनी पेश गर्नु पर्यो हैन। कारोबारको लेखा राख्नु, उसको चाहिँ तपाईँको सम्पत्ति कति प्राप्त भयो, दायित्व कति सिर्जना भयो, नाफा कति भयो अथवा घाटा कति भयो, क्याश इनफ्लो कति भयो, आउटफ्लो के छ, लायबिलिटिज के छ भन्ने आधारमा ब्यालेन्स सिट, त्यसपछि पिएल एकाउन्ट अनि इन्कम स्टेटमेन्ट हैन लगायतका चाहिँ विषयहरूको लेखा चाहिँ उसले तोकिएको ढाँचामा राख्नु पर्नेछ र त्यस्तो लेखा चाहिँ कर अधिकृतलाई उपलब्ध गराउनु पर्नेछ भनेर भनेको छ। यो कुरा पनि तपाईले जस्तै मूल्यवृद्धि कर भनेको के हो भनेर आयो भने पनि तपाईले चाहिँ यो चाहिँ जस्तै लेखामा आधारित कर हो भनी पढ्छौं नि हैन। हामीले मूल्यवृद्धि करको बारेमा लेख्दाखेरि चाहिँ यो लेखामा आधारित कसरी लेखामा आधारित कर हो त भन्ने कुरा पनि यहाँ रहेको छ है। करदाताले लेखामा दिएका कुराहरू समावेश गर्नुपर्ने छ भनेको छ। लेखामा भनेको उसले चाहिँ अकाउन्टिङ गर्दाखेरि कारोबार भएको मिति भनेको उसले कहिले किनेको अथवा कहिले बेचेको, कति रुपैयाँमा किनेको, कति रुपैयाँमा बेचेको, त्यसपछि अर्को पक्ष दर्ता भएको रहेछ निस्को दर्ता। जस्तै चाहिँ तपाईको एबीसी सप्लायर्सले बीसीडी सप्लायर्सलाई सामान बेच्यो भने त्यो चाहिँ एबीसी सप्लायरले बीसीडी सप्लायर्सको प्यान नम्बर भ्याट नम्बर पनि के गर्नु पर्यो त्यहाँ राख्नु पर्यो। कारोबारसँग सम्बन्ध तोकिएका अन्य कुराहरू भनेर भनेको छ। कम्प्युटर प्रशोधित अभिलेख प्रमाणको रूपमा ग्राह्य हुने भनेर भनेको छ। कम्प्युटरमा प्रशोधित भनेको कम्प्युटरमा राखेका चाहिँ जुन डाटाहरू छन् त्यो डाटालाई पनि प्रमाणको रूपमा चाहिँ लिन सकिन्छ भनेर भनेको छ। त्यस्तै गरी नोक्सान भएको वस्तुमा तिरेको कर कट्टी गर्ने भनेर भनेको छ। अब यसमा चाहिँ के भन्यो जस्तै आगजनी, चोरी, दुर्घटना, टुटफुट वा ध्वंसात्मक गतिविधिको कारणले कुनै पनि हानि नोक्सानी भयो अथवा उपयोग गर्ने म्याद सकिएको वस्तुमा तिरेको मूल्यवृद्धि कर तोकिएको हुन्छ कट्टी गर्न पाउने व्यवस्था छ। अब यो अहिले आउँछ। अब यहाँ चाहिँ आयो तपाईहरुलाई कर कट्टी सम्बन्धी व्यवस्था। मैले अगाडि नै भनिसके कर कट्टी भनेर भनेको के हो त भन्दाखेरि यहाँ पनि परिभाषा लेखेको छ। दर्ता भएको व्यक्तिले आफ्नो कर लाग्ने कारोबारसँग सम्बन्धित वस्तु वा सेवा आयात वा प्राप्त गर्दा तिरेको वा भनेको। अब यसलाई कसरी बुझ्नुस् भने जस्तै कुनै एउटा मूल्यवृद्धि करमा दर्ता भएको व्यक्तिले मूल्यवृद्धि करमै दर्ता भएको व्यक्तिलाई के गर्छ सँग कारोबार गर्छ। सिम्पल एक्जाम्पलबाट ए भन्ने पसल छ र बी भन्ने पसल दुईटा पसल छन्। ए भन्ने पसलले 100 रुपैयाँको सामान खरिद गर्यो। 100 रुपैयाँको सामान खरिद गर्दा 13 रुपैयाँ भ्याट ए भन्ने पसललाई तिर्यो। कसले? बीले। अब बी भन्ने पसलले त्यो सामान अर्को कसैलाई 120 रुपैयाँमा बेच्यो मानौ र उसले के गर्यो 15 रुपैयाँ भ्याट संकलन गर्यो। भनिसकेपछि यहाँ यो बीले कति रुपैयाँ भ्याट तिरेको थियो आफूले 13 रुपैयाँ, संकलन कति गर्यो 15 रुपैयाँ। अब हामीले के बुझ्नु भएन भने यसले बी भन्ने व्यक्तिले त्यो 15 रुपैयाँ नै सरकारलाई तिर्दैन। के गर्छ त भने उसले त्यो 15 रुपैयाँबाट उसले त्यो सामान किन्दा जति रकम तिरेको थियो त्यो रकम आफूले कट्टी गर्छ र बाँकी रकम के गर्छ सरकारलाई तिर्छ। भनेपछि 13 रुपैयाँ के गर्ने भयो उसले कट्टी गर्ने भयो। भनेको उसले खरिदमा तिरेको कर बिक्रीमा संकलन गरेको करबाट कट्टी गर्नेलाई कट्टी गर्न पाउने व्यवस्थालाई हामी के भन्छौं कर कट्टी भन्छौं। अब हेर्नु करबाट कट्टी गर्न सक्ने छ भनेर यहाँ भनिसक्यो। अब यहाँ के भन्यो जेसुकै लेखेको भए तापनि पनि व्यक्ति व्यावसायिक र व्यक्तिगत प्रयोजनका लागि प्रयोग हुन सक्ने तोकिएका वस्तुहरूको हकमा कर कट्टी गर्न नपाउने वा आंशिक रूपमा मात्र कर कट्टी गर्न पाउने व्यवस्था सकिनेछ भने। अब व्यावसायिकका लागि भयो भने सबैको चाहिँ पूर्ण रूपमा कर कट्टी गर्न सकिन्न भनेर यसले भनेको छ। केही कुराहरू नियमावलीमा उल्लेख गरेको छ र कुनै एउटा व्यवसाय छ तर व्यक्तिगत प्रयोजनको लागि ती सामानहरू प्रयोग भएको छ। जस्तै एबीसी कन्स्ट्रक्सन भन्ने छ तर एबीसी कन्स्ट्रक्सनले चाहिँ गाडी किन्यो
गाडी किन्यो तर त्यो गाडी चाहिँ व्यक्तिगत प्रयोजनको लागि थियो, कन्स्ट्रक्सनको नाममा थिएन, व्यक्तिगत प्रयोजनको लागि थियो भने त्यसमा चाहिँ फेरि कर कट्टी गर्न पाउँदैन। कुनै महिनामा कारोबार भएको वस्तु वा सेवाको पूर्ण अंश कर लाग्ने कारोबारमा प्रयोग नभएमा उक्त वस्तु वा सेवामा पहिले तिरेको कर कट्टी सो वस्तु वा सेवाको कर लाग्ने कारोबारमा प्रयोग भएको अंशमा मात्र तोकिए बमोजिम प्रदान गरिनेछ भनेर भन्यो। जस्तै कुनै महिनामा चाहिँ कारोबार भएको वस्तु छ अथवा सेवा छ, त्यसको पूर्ण अंश कर लाग्ने कारोबारमा प्रयोग नभएमा, हैन, त्यो वस्तु अथवा सेवाको पूर्ण अंश लाग्ने कारोबारमा प्रयोग नभएमा वस्तु वा सेवामा पहिले तिरेको कर कट्टी सो वस्तु वा सेवाको कर लाग्ने कारोबारमा प्रयोग भएको अंशमा मात्र तोकिए बमोजिम प्रदान गरिनेछ भनेर भन्यो। त्यस्तै गरी यस दफा बमोजिम कर कट्टी सुविधा प्रदान गरिने वस्तु वा सेवाको तोकिए बमोजिमको उपयोगिताको अवधि समाप्त हुनु भई कर लाग्ने कारोबारमा प्रयोग हुन छाडेमा तोकिए बमोजिम सो वस्तु वा सेवा तत्काल बजार मूल्य बिक्री भएको माने कर असुल कर गरिनेछ भनेर भन्यो। त्यस्तै गरी जुनसुकै कुरा लेखिए तापनि प्रयोग भइसकेको वस्तुहरूको कारोबार गर्ने दर्ता भएको व्यक्तिले पाउने कर कट्टी सुविधा तोकिए बमोजिम हुनेछ भनेको प्रयोग भएन भने चाहिँ असुल उपर गरिन्छ, हैन। प्रयोग छैन भने चाहिँ प्रयोग हुन छाड्यो भने कर लागेको मानिन्छ, तर चाहिँ प्रयोग भइसकेको छ भने चाहिँ त्यो के गरिन्छ, काटिन्छ भनेर भन्यो। त्यस्तै गरी वित्तीय पट्टा अन्तर्गत ऋण सम्झौता गरी पैठारी वा खरिद गरिएका पुँजीगत वस्तुहरूमा तिरेको कर सम्बन्धित करदाताले कर कट्टी गर्न पाउनेछ भनेर भन्यो, कर फिर्ता पाउनेछ। त्यस्तै गरी तिरेको कर सम्बन्धित करदातालाई कर कट्टी गर्न दिइनेछ भनेर यहाँ उल्लेख गर्यो। अब यहाँ चाहिँ कर विवरण भनेर भनेको छ। यो कर विवरण चाहिँ एकदमै महत्त्वपूर्ण व्यवस्था हो र यसमा चाहिँ तपाईहरुले यो कहिले यसमा सिम्पल हिसाबले कर विवरणमा के कुराहरू हुन्छन्, कर विवरण कहाँ बुझाइन्छ, कर विवरण चाहिँ कहिले बुझाइन्छ र कर विवरण कहिले नबुझाउँदा के हुन्छ भन्ने विषयमा तपाईहरुले जान्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ के भनेछ भने करदाताले प्रत्येक महिना आफूले बुझाउनु पर्ने कर स्वयं निर्धारण गरी भनेको स्वयं निर्धारण भनेको हाम्रो चाहिँ कर प्रणाली के छ, स्वयं निर्धारणमा आधारित छ है। स्वयं निर्धारण गरी आफैले निर्धारण गरी भनेको मैले यतिको कर लाग्ने वस्तु खरिद गरेँ, यतिको कर वस्तुको बिक्री गरेँ, मैले यति कर संकलन गरेँ, मैले यति कर तिरेको थिएँ, मैले संकलन गरेको करबाट मैले तिरेको कर कट्टी यति गरेँ र यति बुझाएँ भनेर त्यो विवरण चाहिँ कर कार्यालयमा बुझाउनु पर्छ, हैन। र स्वयं निर्धारण गरी सो महिना समाप्त भएको, जस्तै साउन महिनाको कारोबार छ भने साउन महिना समाप्त भएको 25 दिनभित्र भनेको साउनको 25 गतेभित्र कर अधिकृत समक्ष वा हुलाकबाट रजिस्ट्री गरी वा विद्युतीय माध्यमबाट, अहिले चाहिँ के छ यो कर अधिकृत समक्ष र हुलाकबाट रजिस्ट्री गरे भन्ने छैन, विद्युतीय माध्यमबाट चाहिँ के गर्छ www.ird.gov.np मा गएर करदाता पोर्टलमा गएर यो विवरण के गरेको हुन्छ, पोस्ट गरेको हुन्छ। तोकिए बमोजिम कर विवरण पेश गर्नुपर्ने छ। त्यस्तो विवरण सो महिनामा कर लाग्ने कारोबारमा गरेको वा नगरेको जेसुकै भए तापनि पेश गर्नु। अहिले हामीले भनेका थियौं जस्तै दर्ता खारेजीमा 12 महिनासम्म शून्य विवरण भनेको तपाईको चाहिँ कर लाग्ने कारोबार गएकै छैन, 1 रुपैयाँ पनि कारोबार गरेको छैन भने पनि त्यो कारोबार गरेको छैन भनेर पनि के गर्नुपर्ने हुन्छ, विवरण पेश गर्नु पर्छ। अब जुन उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि आन्तरिक राजस्व कार्यालय वा करदाता सेवा कार्यालय नभएका जिल्लाका करदाताले आफूले कर विवरण बुझाउनु पर्ने महिनाको 15 गते भित्र सम्बन्धित जिल्लाको कोष तथा लेखा नियन्त्रक कार्यालयमा बुझाउनु पर्ने कर रकम र कर विवरण पेश गर्न सकिन्छ। यसरी प्राप्त हुन आएको कर विवरण तथा कर भुक्तानीको विवरण कोष तथा लेखा नियन्त्रक कार्यालयले 7 दिनभित्र सम्बन्धित आन्तरिक राजस्व कार्यालय वा करदाता सेवा कार्यालयमा पठाउनु पर्ने छ भनेको यसरी जुन विद्युतीय माध्यमबाट हुलाक रजिस्ट्रीबाट अथवा चाहिँ अधिकृत समक्ष पेश हुन नसक्ने अवस्था छ अथवा करदाता राजस्व कार्यालय छैनन् र करदाता सेवा कार्यालय छैनन् भने त्यस्तोमा के गर्नुपर्छ भने महिनाको 15 गते भित्र भनेको माथि 25 थियो, सिधै चाहिँ कर कार्यालयमा बुझाउँदा कोलनिकामा बुझाउँदा के छ 15 दिनभित्र र उसले चाहिँ करदाताले 15 दिनभित्र कोलनिकामा र अब कोलनिकाले चाहिँ 7 दिनभित्र के गर्छ सम्बन्धित कर कार्यालयमा के गर्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। अब यसरी बमोजिम विवरण पेश गर्ने र पठाउने कार्यविधि विभागले निर्धारण गरे बमोजिम हुनेछ भनेर भनेको छ। जुनसुकै कुरा लेखिएको भए पनि तोकिए बमोजिमका करहरूले करदाताले 1 महिना भन्दा कम वा बढी अवधिको कर विवरण पेश गर्न सक्ने छ भनेर यहाँ चाहिँ यो के गरेको छ, अहिले अझ चेन्ज गरेको छ। तपाईको पहिला के थियो, सबैले महिनै पछि चाहिँ बुझाउनु पर्ने थियो
त्यसपछि केही चाहिँ पर्यटन व्यवसाय होटल व्यवसायहरूले चाहिँ 3 महिनामा अथवा 2 महिनामा बुझायो हुने थियो। अहिले चाहिँ के गरेको छ भने वार्षिक 1 करोडभन्दा कम कारोबार हुने चाहिँ करदाताहरूले चौमासिक रूपमा बुझायो हुने भनेर चाहिँ भनेको छ। अब यो सम्बन्धमा कर विवरण पेश गर्नुपर्ने सम्बन्धमा के अरे मूल्यवर्ती कर नियमावली 2053 मा के लेखेको छ यो खोजौँ है त। अब यहाँ पनि यो सामान्य हिसाबले पहिला यो हेरौँ। दर्ता नम्बरको प्रयोग भनेर भन्यो, सबै ठाउँमा त्यो मूल्यवृद्धि करको दर्ता नम्बरको प्रयोग गर्नुपर्छ भनेर चाहिँ हामीले भनेका थियौँ। त्यस्तै गरी प्रतिलिपि दिन सक्ने भनेर भन्यो, कुनै चाहिँ हरायो भने त्यसको प्रतिलिपि चाहिँ दिनुपर्छ। करपाटीको व्यवस्था, करकाटीको व्यवस्था भनेको देखिने ठाउँमा त्यसको जुन भ्याट नम्बर छ त्यो भ्याट नम्बर तोकिएको ढाँचामा चाहिँ मैले हरियो पाटी भनेर भनेको थिएँ। त्यस्तै कर सहितको मूल्य उल्लेख गर्नुपर्ने भनेको छ। यो चाहिँ तपाईँको जस्तै रेस्टुरेन्टहरूमा तपाईँ चाहिँ पसलमा अथवा कुनै ठाउँमा प्रदर्शनी कक्षमा जहाँ चाहिँ तपाईँको प्राइस राखेको हुन्छ, जस्तै कुनै एउटा होटलमा जानुभयो, चाउमिनको प्राइस चाहिँ 120 राख्यो भने त्यो चाहिँ 13% भ्याट सहितको हो, त्यो बुझ्नु पर्यो है। अब यो वस्तुको आपूर्ति तथा स्थानको निरीक्षण भनेको चाहिँ यो कर अधिकृतले चाहिँ निरीक्षण गर्न सक्छ भन्ने हिसाबको कुरा हो यहाँ। त्यसपछि अब तपाईँलाई कर विजक भइहाल्यो। संक्षिप्त कर विजक यो तपाईँलाई चाहिएन अहिले। डेबिट क्रेडिट नोट, कारोबारको अभिलेख राख्नुपर्ने अहिले भनिसकियो है। अभिलेख राख्नुपर्ने अर्थात् चाहिँ तपाईँको लेखा राख्नुपर्ने भनेको भन्न खोजेको यो है। के राख्नुपर्छ भन्ने कुरा अहिले मोटामोटी आइसकेको छ, त्यो त्यति डिटेल नजाउँ। कर विवरण पेश गर्नुपर्ने लागेन यहाँ। कर विवरण पेश गर्नुपर्ने भनेर भनेको छ। कर विवरण पेश गर्नुपर्ने त यहाँ भइहाल्यो। विक्रय सम्मत अनुसारको 1 महिनाको कर अवधि अनुसूची 10 को ढाँचामा भनेर भनेको छ है। अब त्यसपछि तपाईँको जुनसुकै कुरा लेखेको भए भने कुनै दर्ता भएको व्यक्तिले आफ्नो लेखा कम्प्युटर प्रणालीमा राखेको कारणले नियम 1 मा उल्लेखित कर अवधिको सट्टा छुट्टै कर अवधि कायम गरी पाउन कर अधिकृत समक्ष निवेदन दिएमा कर अधिकृतले जाँच गरी उपयुक्त देखेमा दर्ता भएको व्यक्तिको हकमा आवश्यकता अनुसार छुट्टै कर अवधि कायम भनेको जस हाम्रो चाहिँ सामान्यतया 1 महिनाको कर अवधि छ। यहाँ लेखिसक्यो 1 महिनाको कर अवधि छ। 1 महिनाको कर अवधि नभए उसले चाहिँ निवेदन दियो भने 2 महिनाको 3 महिनाको पनि बनाउन सक्ने रहेको छ। अब यहाँ चाहिँ के भन्यो, जस्तै अहिले मैले भनेको थिएँ इटा उद्योग, छापा तथा विद्युतीय प्रकाशन प्रसारण, होटल गृह, पर्यटन तथा चलचित्रघरले चाहेमा विभागले पेश गर्ने विवरण अवधि चौमासी कायम गर्न सक्नेछ। यो भनेको तपाईँको कर अवधि सामान्यतया 1 महिनाको हो, तर यी व्यवसाय गर्नेहरूले कर अधिकृतसम्म निवेदन दिए भनेदेखि चाहिँ उनीहरूले चौमासिक रूपमा पाउन सक्छन्। यसरी 1 महिनाभन्दा घटी वा बढी कर अवधि कायम गरिएको दर्ता भएको व्यक्तिले सो अवधिको कर विवरण सो अवधि समाप्त भएको मितिले 25 दिनभित्र भनेको जस्तै 1 महिना कर अवधि समाप्त। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भने कर अवधि समाप्त भएको 25 दिनभित्र भन्ने बुझ्नु पर्यो है त। 1 महिनाकोमा पनि अर्को महिनाको 25 गतेभित्र भनेको थियो र यो चौमासीको हो भने पनि त्यसमा पनि के हो त कर विवरणको चाहिँ कर अवधि सकिएको 25 दिनभित्र गर्नु पर्यो है त। पहिलोपटक कर विवरण पेश गर्दा दर्ता भएको व्यक्तिले कर अवधिको बाँकी अवधिलाई कर अवधिमा हानि सोही अवधिको कर विवरण पेश गर्नुपर्ने छ। यो भनेको जस्तै तपाईँको कुनै व्यक्ति भदौमा आएर दर्ता भयो र उसले चाहिँ चौमासिक रूपमा चाहिँ कर विवरण बुझाउँछु भन्यो भने साउन, भदौ, असोज, कार्तिक। साउनमा हो भने साउनबाट गर्दा त कार्तिकको चाहिँ चौमासिक भयो, भनेपछि मङ्सिरको 25 गतेसम्म बुझाउनु पर्ने थियो। तर ऊ भदौमा दर्ता भयो, म पुसको 25 गतेसम्म जान्छु भन्न पाउँदैन। जुन बाँकी अवधि छ त्यसैबाट गर्नुपर्छ। त्यस्तै गरी हकल वा कानुनी प्रतिनिधिबाट पेश गर्न लगाउन सकिने भनेर भनेको छ। तपाईँको चाहिँ दर्ता भएको व्यक्तिले चाहिँ तपाईँको उसको चाहिँ कानुनी प्रतिनिधि हैन, उसलाई चाहिँ पावर अफ एटर्नी अख्तियारी दिएर कर विवरण पेश लगाउन सक्छ भनेर भन्नु पर्यो यो सामान्य हिसाबले। र एक्लै वा संयुक्त रूपमा कर विवरण पेश गर्नुपर्ने भनेर भनेको छ। देयको अवस्थामा व्यक्तिले एक्लै वा संयुक्त रूपमा कर विवरण पेश गर्नुपर्ने छ भनेर भनेको छ। जस्तै कुनै करदाता कर विवरण पेश गर्न असक्षम भएमा वा निजको मृत्यु भएमा निजको हकल वा संरक्षकले चाहिँ के गरिदिन्छ कर विवरण पेश गर्दछ। त्यस्तै गरी करदाता कानुनी व्यक्ति भएमा त्यस्तो करदाताको तर्फबाट कुनै सञ्चालक, कार्यकारी प्रमुख वा व्यवस्थापनले तोकेको कुनै कर्मचारीले चाहिँ गर्छ। जस्तै चाहिँ तपाईँको एबिसी प्रणाली भन्यो भने त्यहाँ त व्यक्ति हुँदैन, त्यो कानुनी व्यक्ति हो। त्यस्तो अवस्थामा त्यो चाहिँ जुन व्यवस्थापनले तोकेको कुनै कर्मचारी छ त्यसले हुन सक्यो। कानुनी व्यक्ति करदाता कानुनी व्यक्ति भएमा र त्यस्तो कानुनी व्यक्ति खारेज वा विघटन भएमा लिक्विडेटरले भनेर भनेको छ, त्यहाँको व्यक्तिले गर्नु पर्यो। माथि उल्लेख भएकोमा बाहेक अन्य अवस्था। अब यसमा पनि कर विवरण पेश सम्बन्धमा
चाहिँ हामीले चाहिँ के कुराहरू लेख्नु पर्यो। पहिला त कर विवरणमा के कुराहरू आउँछन्, त्यसपछि कर विवरण कहिले पेश गरिन्छ, कर विवरण कहाँ पेश गरिन्छ, कर विवरण चाहिँ कुन अवधिको हो, त्यसपछि चाहिँ कर विवरण चाहिँ तपाईको के भन्छ यहाँ चाहिँ के भन्यो, कर अवधि र कर विवरण पेश गर्नुपर्ने चौमासिक रूपमा के छ, र त्यसपछि हकल वा कानुनी प्रतिनिधिबाट कर विवरण पेश गर्न सक्ने व्यवस्था के हो, र एक्लै वा संयुक्त रूपमा कर विवरण पेश गर्नुपर्ने अवस्था के हो, यो विषयहरू के गरिन्छ त कर विवरणमा उल्लेख गरिन्छ। साथीहरू, आजको लागि मूल्यवृद्धि कर ऐन 2052 र मूल्यवृद्धि कर नियमावली 2053 मा भएका तीनटा कुराहरू, एउटा दर्ता सम्बन्धी विषयहरू, एउटा करकट्टी सम्बन्धी विषयहरू र अर्को कर विवरण सम्बन्धी विषयहरूको यो भिडियो आज यति नै सकिन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने कृपया कमेन्टमा कमेन्ट गरिदिनु होला, लाइक गर्नु होला र शेयर गरिदिनु होला। तपाईलाई यसभन्दा यही ऐन र नियमावलीको बाँकी भिडियोहरू अर्को श्रृङ्खलामा लिएर आउनेछु। हस्त, धन्यवाद, नमस्कार।